नटरम्मा फलेका तिमी छवय झाङिएका हुन्थे कुनै अघोरी चाहिँ खुच्चे म ढुङ्गा टिप्थे आन्थे मरणदेखिको बल लगाई र कुद्थे अरू खुच्चेहरूभन्दा पहिले म यति हतारमा कुद्थेँ कि हानेको तिनी ढुङ्गाले धेरैचोटि भाँड मादल चाहिँ बजाएको छु पहाड चाहिँ छुटुटो उठाएको छु हो यस्तै थियो मेरो बाल्यकाल तालमेल त बाङ्गो वा बाङ्गोमा तालमेल अटेरी म स्कुल जा भने स्कुल भरे जाँदा हुन्थे खरबस भने हुलाकी काका चाहिँ चङ्गा हुन्थे स्वतन्त्र आकाशमा उडान पर्न समाजले आफ्ना उमेरका हुलाकी देखेको सुनेको डकर्मी नकर्मी लाहोरी आदि सबै भन्थे खुच्चे घर बनाउँथे उल्टो बग्ने खुलो खन्थे हिलाम्ने म चार पाँच वर्षको हुँदो बाँदरको कुरो त हजुर आउँथे बाह बाहुँदो म आएको हुँदो खाकै दार्जिलिङ बाजेले भने चाहिँ बाजेका सिद्धान्त त पछि नै पढियो तर मेरा बानीले ती सिद्धान्त पहिले चिन्यो एक दिन ढुङ्गे धारा नजिकको बहेरको बोटलाई वायु पक्षी घोडा बनाएर सैर गर्दा देख्छु मेरो घर ढाक्ने भिडलाई जिज्ञासु म कुद्छु खाली खुट्टा घरको पिँढी उक्लदै गर्दा कठै बराका सुस्केराहरू नमिठो रुवाई डरलाग्दो शङ्खनाथ देख्छु आमा आमा आमाका हातका रातो चुरा टुटाइन्छन् रातो सिन्दुर अनि रातो वस्त्र सब बर्सिन् देखिन्छ आमा हिउँ नपरेको हिमाल चाहिँ जङ्गल फाडिएको पहाड चाहिँ र सुनौला बाला रहित रिक्त तराई छ किनकि मेरा बुवा भगवान्का प्यारा भयो हरेक चोटि बाबु यो नगर भन्ने मेरी आमा थिए बुवा त मेरा पिताका जनयुद्धमा भूमिएका थिए देश बचाउन तर घर र मेरा रहर बनाउने मेरी आमा थिए फाटेको लुगामा टालो टाल्दै कडबडमा रमाइरहेको समाजमा अस्तित्व जुटाइन्थ्यो यसरी जनयुद्ध त मेरी आमाले गरे मलाई जोगाउन बुवा त मेरा पिताका क्रान्तिमा होमिएका थिए देशको भो खटाउन तर मेरो भो खटाउने मेरी आमा थिइन् सिलौटामा नभएको नुन पिस्दै पानी थपक उम्रिरहेको भाँडोमा लोडा पल्टाइन्थ्यो यसरी क्रान्ति त मेरी आमाले गरे ढुङ्गा पकाउन क्रान्ति यो ज्योतिर्मय क्रान्ति हो जसले देखे गोला बारु बम लाससँगै झुर्केका र अस्ताएका दस्तावेज घोषणा पत्र बुवा चाहिँ निमिच्यान्न र भोग्यो कथित मृत्यु हुनेको सङ्ख्या जम्मा एक मृत्यु त सम्बन्धहरूको भयो बुवासँगै छोराको पितृ मार्गदर्शनको श्रीमानसँगै श्रीमतीको रहरहरूको तर खोपिला मलाई मेरी आमाले हुर्काइन् जनयुद्ध लडेर क्रान्ति गरेर त्यसैले त जिन्दगीका बोटमा कैयौँ काँडाहरूले आज मैले गुलाब चाहिँ फुल्न सिकेको छु